सब्सक्राइब गरेर मात्रै हुन्छ? घन्टी बजाउनु पर्दैन? त्यसो गरे कसो होला? हेलो साथीहरू, आज यस भिडियोमा हजुरहरूले टुवेल्भको एक्जाम कहिले हुन्छ र एसईको आन्तरिक मूल्याङ्कनमा के पर्छ र कसरी हजुरहरूको रिजल्ट आउँछ र कहाँ आउँछ र सँगसँगै 11 कक्षाको पनि केही कुराहरू थाहा पाउनुहुनेछ। र सुरुमा 10 कक्षाको खबर सुन्नु होला साथीहरू। कक्षा 10 को एसई स्थगित भइसकेपछि साथीहरू तिनीहरूको मार्कसिट आन्तरिक मूल्याङ्कनबाट बन्ने भनेको छ। र साथीहरू आन्तरिक मूल्याङ्कनमा उनीहरूले दिएको परीक्षा र सेन्ड अफ, उनीहरूले बुझाएको प्रोजेक्ट वर्क र क्लासरुम एक्टिभिटिज उनीहरूको मार्कसिट बन्नेछ। र एसईको रिजल्ट चाहिँ इन्टर्नल्ली आउने भनेको छ, यानि कि इन्टर्नल्ली पब्लिस्ड हुनेछ रिजल्ट। र रिजल्ट चाहिँ अनलाइनमा इन्टर्नल्ली भनिसकेपछि हजुरहरूले आफ्नो सिम्बल कोड हुन्छ वा अर्कै कोड दिइन्छ, त्यो हानिसकेपछि बल्ल हजुरहरूले आफ्नो चेक गर्न सक्नुहुनेछ। र अब हामी कुरा गर्नेछौँ कक्षा 12 को। साथीहरू हजुरहरूलाई थाहा नै छ होला टुवेल्भको इक्जाम कन्फर्म भइसकेको छ, तर अहिलेसम्म कतिखेर कहिले हुन्छ भनेर भनिएको छैन। र केही खबरबाट आएको छ कि टुवेल्भको इक्जाम जब लकडाउन कम्प्लिट सकिन्छ त्यसपछि 3 हप्तापछि यानि कि 21 दिनपछि हुन्छ भन्ने चलिरहेको छ। र हजुरहरूले अब 21 दिनै मात्रै भनेर नबस्नु होला, किन भन्दाखेरि अब अगाडि पनि सारिदिन सक्छन्, यानि कि 3 हप्ता नदिइकन 2 हप्तामै इक्जाम गरिदिन सक्छन्। र त्यसैले हजुरहरू टुवेल्भ क्लासको हुनुहुन्छ भने मिहिनेत गर्दै राख्नु होला। र गिरिराज मणि पोखरेल जुन कि हाम्रो एजुकेसनल मिनिस्टर हुनुहुन्छ, उहाँले चाहिँ टुवेल्भको इक्जाम जसरी जुन हालतमा भए पनि जसरी पनि हामी गर्नेछौँ भनेर भन्नुभएको छ। र योपालि जसरी भए पनि अब टुवेल्भले इक्जाम दिनै पर्ने भएको छ, र त्यसैले हजुरहरूले मिहिनेत गर्दै राख्नु होला। र क्लास टुवेल्भको अब केही चेन्ज हुन्न भनेर पनि भनिसक्नु भएको छ। र इक्जाम लकडाउन खोलेको केही समयपछि हामी तालिका समय तालिका मिलाएर हामी गर्नेछौँ भनेर भन्नुभएको छ। र क्लास टुवेल्भ फेरि हजुरहरू अब 21 दिन छ भनेर नबस्नु होला, किन भन्दाखेरि अब नेपालको अब जे पनि हुनसक्छ चेन्जेसहरू। र त्यसैले हजुरहरूले मैले भने जस्तरी अब गेट रेडी फर द इक्जाम। र अब कुरो गर्नुपर्दा कक्षा 11 को। साथीहरू कक्षा 11 का स्टुडेन्ट्सहरू अहिलेसम्म अलमल परिराखेका छन् कि हाम्रो इक्जाम हुन्छ कि हुँदैन भनेर। र यो सरकारले 10 कक्षाको पनि डिसाइड गरिदिइसक्यो र 12 को पनि डिसाइड गरिदिइसक्यो, तर 11 लाई वास्ता गरिरहेको छैन साथीहरू। र अरूको यति छिटो डिसाइड गर्ने र 11 लाई यसरी कुराइराख्नमा त अब यो सरकारले पनि केही त गर्नु पऱ्यो। अब 11 को लागि पनि केही डिसिजन दिए भए अहिले पढ्ने लेख्ने गर्नुहुन्थ्यो। र मैले पनि के विश गर्छु भन्दाखेरि 11 को इक्जाम नहोस् भनेर, किन भन्दाखेरि अब धेरै साथीहरूले नो भन्नुभएको छ। र कतिले के कमेन्ट गर्नुभएको थियो भन्दाखेरि हामी गाउँमा छौँ, वाइफाई छैन, अनलाइन क्लास लिएका छैनौँ र धेरै समस्याहरू छ भनेर भनिराख्नु भएको थियो। र यस्ता स्टुडेन्ट्सहरूको लागि केही त एक्सन त लिनपर्छ, त्यसैले इक्जाम नहोस् भन्ने विश गरौँ। के अरे साथीहरू, अब 2-3 दिन अब धेरै भयो, 2-3 दिनमा यसको न्युज आउनेछ। र साथीहरू अब टुवेल्भ क्लासको लागि पनि अनलाइन प्रब्लम होला, र उहाँहरूले पनि चाहनुहुन्थ्यो होला इक्जाम नहोस् भनेर, तर इक्जाम नभइकिने नहुने भयो। र त्यसैले अब टुवेल्भ क्लासको इक्जाम त हुन्छ भन्नु भइसकेको छ। र टुवेल्भकोले पनि अब नचाहँदा नचाहँदै पनि अब दिनै पर्ने भयो, किन भन्दाखेरि अब जब एप्लाई गर्ने, एब्रोड एप्लाई गर्ने, करियर बनाउने टुवेल्भ क्लासबाटै हो। तर साथीहरू 11 क्लाससँग त अब पुरै टुवेल्भ क्लास छ जहाँ कि 11ले इक्जाम दिन सक्नुहुनेछ। र 11को पनि धेरै गुनासो थियो र धेरै जस्तोले चाहनु भएको छैन, किन भन्दाखेरि अहिलेसम्म अलमल्ल परिराख्नु भएको छ। र 11 क्लासले के सोच्नु भएको छ, यी त क्यान्सल भइसक्यो, हामी त 11 र 11को चाहिँ अब के हुन्छ होला भनेर बसिराख्नु भएको छ। र यो सरकारले पनि छिटो निर्णय सुनाइदिए हुन्थ्यो। र धेरै सोसल मिडियाहरूमा 11 वी आर नट रेडी भनेर भन्नुभएको छ, 11 क्लास रेडी हुनुहुन्न इक्जाम दिन भनेर भनिराख्नु भएको छ। र साथीहरू हजुरहरू पनि 11 क्लास हुनुहुन्छ भने हजुरहरूले पनि कमेन्ट गर्नुहोला, हजुरहरूलाई चाहिएछ कि चाहिएको छैन, किन भन्दाखेरि मैले पुरानो भिडियोमा पनि हजुरहरूले रेस्पोन्ड हेरेको थिएँ, त्यहाँ 2-3 जना बाहेक कसैले पनि भन्नुभएको थिएन इक्जाम चाहिन्छ भनेर, किन भन्दाखेरि वी आर नट रेडी भनेर भन्नुभएको थियो, किन भन्दाखेरि कोर्स ल्याइएको छैन। र 11मा नभएर त के भयो, अब 12 त आउँदैछ नि, जस्तै कि अब आन्तरिक मूल्याङ्कन गरिदिए हुन्थ्यो भनेर धेरै जस्तो साथीहरूले रिक्वेस्ट गर्नुभएको छ। साथीहरू मैले युट्युबमा धेरै भिडियोहरू चेक गरिसकेँ जहाँ 11 क्लासले हामी रेडी छैनौँ भनेर भनिसक्नु भएको छ। र 11 क्लासले भन्दा पनि अब डिसिजन कस्तो आउँछ त्यो त अब सरकारलाई नै थाहा होला। यदि हजुरहरू सिटीमा बस्नुहुन्छ भने त ठिकै छ, र गाउँहरूमा बस्ने जसको गाउँतिर वाइफाई छैन र त्यस्ताहरूले कसरी दिनुहुन्छ, र त्यहाँ सोसल मिडियामा आइराखेको थियो हाम्रो गाउँमा वाइफाई छैन, डाटा किन्ने पैसा पनि छैन भनेर एउटा भिडियो
सोशल मिडियामा भाइरल भएको थियो र त्यस्तोहरूले अब कसरी इक्जाम दिनुहुन्छ। त्यसैले इलेभेनको बारेमा त केही सोध्नपर्छ किन भन्दाखेरि अब टुवेल्भको त अब भइहाल्यो। र साथीहरू जब हजुरहरू अन्तिममा आइसक्नु भएको छ थोरै सपोर्ट देखाउनुहोस्, अब लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला र थोरै सपोर्ट देखाउनुहोस् र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् साथीहरू, किन भन्दाखेरि यसले हजुरहरूलाई अब आउने डिसिजन चेन्ज पनि हुनसक्छ त्यस्तै मान्छेको हातमा पऱ्यो भने। र थ्याङ्क यू गाइज फर वाचिङ द भिडियो।